नीति नियम लगाउने स्वविवेक प्रयोग नगर्ने अरूबाट गाइडेड हुने व्यक्ति त्यो ठाउँमा बस्न लायक छैन भने दर्शकले अपेक्षा गरेको त्यसलाई नै खुम्चाउने कार्य भयो हितको लागि होइन उहाँले चाहिँ कसरी दबाउन सकिन्छ भनेर विकास बोर्डमा सल्लाह दिन जानुहुन्छ फर्स्ट विक मात्र हाम्रो फिल्म राम्रोसँग लागेन भने सेकेन्ड विक धेरै फिल्महरू आउँदैछन् बलिउडका ठुला ठुला फिल्महरू आउँदैछन् होइन एक विक मात्र हामीलाई च्याप्यो भनेदेखि यिनीहरू सिद्धिन्छन् भनेको चाहिँ देखिन्छ नेपाली फिल्म होइन भनेर चाहिँ मलाई चाहिँ साथ कतैबाट पनि भएन जे चिजमा हुनुपर्ने प्रमोसन होइन पोलिटिक्समा लाग्नुपर्ने अवस्था आइरहेको छ होइन त्यस्तो त्यो कम्पिटिसन भन्ने कुरा केही छँदै छैन कम्पिटिसनकै थियो भनेदेखि त पाँच वर्षदेखि निरन्तर न्युजमा कम्पिटिसन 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 भनेर आइरहेको थियो मैले कहिले पनि त्यो नेपाली फिल्म लाग्छ हिन्दी फिल्म हामीहरू दुई हप्ता पछाडि देखाउँला एक हप्ता पछाडि देखाउँला नभए इन्डिया गएर हेर्छु भन्ने मान्छे पनि छ मैले पन्ध्र पर्सेन्ट होइन पचास पर्सेन्ट लान्छ भने लैजाउँ बरु नआओस् मलाई एक सुखा पनि नआओस् दर्शकले फिल्म हेर्न पर्ने दर्शकको लागि फिल्म देखाउने भोलिदेखि बरु नमस्कार हामीलाई इन्डस्ट्रीमा हामी काम गर्दैनौँ यहाँ सबै चाहिँ आफ्नो जो आफ्नो वरिपरि घुम्ने मान्छेहरूलाई बोलेर बोलाएर चाहिँ उहाँले सल्लाह लिनुभएको छ अर्को छाप परेको छ क्या होइन नेपालीलाई माया गर्नुपर्छ नेपाली फिल्मलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने छाप परेको छ हामीले बुझ्दा हामी छ सन्तोषीलाई अब तपाईँहरूलाई ठुलो च्यालेन्ज भनेको चाहिँ कलेक्सन वाइज पनि जान्छ हिन्दी डब पनि आउँदै हुन्छ र नेपाली भर्सन पनि आउँदैछ त्यो कलेक्सन दुईवटा जोड्यो भने सबैभन्दा नेपाली फिल्मको इतिहासमा सर्वाधिकको कलेक्सन छ भन्ने एक खालको आँकडा छ होइन तर त्यो आँकडामा पनि हिन्दी डब चाहिँ माथि हुन्छ कि भन्ने आँकडा छ अस्ति मैले केहीसँग बुझ्दा विद्यालयसँग बुझ्दाखेरि केजिएफ दुईभन्दा माथि त्यो पनि सक्छ भन्ने आँकडामा छ तपाईँहरूको त्यो आँकडा कस्तो छ भन त केही पनि अपेक्षा गरेको छैन किन भन्दाखेरि चाहिँ अब त्यो अपेक्षा गरेर सपना देखेर म फिल्म चाहिँ यस्तो बनाउँछु भनेर सपना देख्छु तर चाहिँ म यति कलेक्सन गर्ला फर्स्ट यति होला या यसलाई ब्रेक गर्ला भन्ने मैले सपना देख्दिनँ किनभने त्यो सपना पुरा भएन भने म त्यहाँ जतिको निराश कहिले पनि हुँदैन त्यो हुनाले चाहिँ जति दर्शकले माया गर्नुहुन्छ जति विश्वास गर्नुहुन्छ हाम्रो काममा जसरी चाहिँ बाहिरको कम्पनीहरूले गरेको छ अब दर्शकमा त जान बाँकी नै छ म त्यतिमा चाहिँ खुसी हुने मलाई फाइदा त मलाई त यहाँ के अन्डरस्ट्यान्डिङमा के प्रब्लम भएको छ भने नेपालको टेरिटोरियल राइट्स र नेपालीको युनिभर्सल राइट्स चाहिँ हामीसँगै छ क्या नेपालभित्र जुनसुकै भाषामा चलोस् त्यो हाम्रै रेभिन्यूमा काउन्ट हुन्छ है यहाँ बुझ्नेले के बुझिरहेको छ हिन्दी भाषामा चलाएर विदेशीले पैसा लान्छ भन्ने बुझिरहेको होला हामीले टेरिटोरियल राइट्स र नेपाली ल्याङ्ग्वेज युनिभर्सल राइट्स आफैसँग राखेको छौँ है त्यति बुझ्दाखेरि यस्तो छ अब अडियन्सलाई हेर्न मन छ भनेदेखि हामीहरू त्यसमा राजी छौँ होइन उहाँहरूलाई एटलिस्ट हलसम्म आउने वातावरण त भयो नि होइन भोलि फिल्म हेरिसके पछाडि त्यसमा उहाँहरूले नेपाली हेर्नै पर्ने बाध्यता पनि छ एउटा फेरि है हिन्दी हेरिसके पछाडि नेपाली हेर्न पर्ने बाध्यता भनेको चाहिँ स्क्रिन प्ले फरक छ हिन्दी दुई घन्टाको छ नेपाली दुई घन्टा दस मिनटको छ त्यो दस मिनट के फरक हो भन्ने कुरा चाहिँ नेपाली हेर्नेले आएर एउटा आफ्नो भनाइराख्नु होला हिन्दी हेर्नेले एउटा भन्नु होला भनेपछि क्युरियोसिटीले पनि दुइटै हेर्न जानुपर्ने अवस्था छ ओके अब जस्तो धेरै इन्डियामा चर्चा पनि भएको थियो एउटा चाहिँ तपाईँको कपिल शर्माको सोमा पनि तपाईँहरू जाने भन्ने कुरा थियो त्यो चाहिँ कहाँनिर पुग्यो होइन अब उता गइसकेपछि त्यहाँनिर जानुहुन्छ देख्न पाइन्छ यस्तो जस्तो कि हामीलाई चाहिँ जस्तो कि यहाँ हिन्दी अडियन्सले चिन्ने दर्शक जस्तो कि नेपालसँग सम्बन्धित कलाकारहरू भयो भने चाहिँ अझै प्लस पोइन्ट हुन्छ भनेर चाहिँ हामीले होइन गोविन्द सरसँग मञ्च मामसँग भेट्यौँ गरेको सबै राजी पनि हुनुभएको थियो अनि त्यहाँबाट जब त्यहाँ सेड्युल हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ रिलिज हुन्छ दुई हप्ता पछाडि पर्छ अनि हामी दुई हप्ता पछाडि गएर अगाडि अक्षय कुमार को चाहिँ प्याक भइसक्यो अनि त्यहाँबाट चाहिँ हामी कपिलले राजी भएको हो त्यो सबै रेडी भयो तर उनीहरूको पनि तपाईँ प्रडक्सन कस्टको कुराहरू हुन्छ हामीले सर्टेन पे गर्नुपर्ने कुराहरू हुन्छ त्यो पैसा चाहिँ रिलिजभन्दा दुई हप्ता तिन हप्ता पछाडि आउने एपिसोडमा खर्च गर्नुभन्दा अरू चिजमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ होला भन्ने हिसाबले हामीहरूले पछि त्यो चिजमा अगाडि बढेन अहिलेको अवस्था हजुर त्यो चाहिँ नेपालका लागि ट्रेलर त्यो ट्रेलर हो नभए हालिदिउँला भोलि पर्सितिर के गर्नु होइन एकदमै व्यस्त टाइममा पनि तपाईँहरूले नेपाली दर्शकहरूसँग भेटघाट छ त्यसलाई सार्थक बनाउनु भएको छ स्वागत छ हस् थ्याङ्क यू ओके अब आजको प्रेस मिटकै कुरा थियो जाऊँ न अलिकति त्यही सोहरूकै विषयलाई लिएर अलिकति प्रदीपजीको केही कुराहरू पनि आयो सन्तोष दाईलाई मैले सोध्न चाहेँ किनभनेदेखि यो प्रहार भइराखेकै हो दाई अब त्यो कस्तो छ भन्दाखेरि चाहिँ अहिले जुन जुन नियमहरू लागेको छ दुई दिन अगाडि लागेको छ दुई दिन मतलब
हिजो होला होइन 30 तारिक भन्दा नेटफ्लिक्स हाम्रो छ ठुलो फिल्म 30 गते दर्शकले अपेक्षा गरेको त्यसलाई नै खुम्चाउने कार्य भयो होइन त्यो हलहलमा नोटिस गएको रहेछ होइन त्यो नोटिस हेर्दाखेरि चाहिँ कस्तो अचम्म लाग्यो भन्दाखेरि चाहिँ प्रदीपले भने जस्तो एउटा चाहिँ एउटा यो दसैँ तिहार भनेको एउटा चलचित्र हेर्ने दर्शकको लागि पनि फेस्टिभल हो त्यसमा त जस्तो कि फिल्मलाई रोक लगाउने कारण थियो होइन जस्तो कि अब हाम्रो क्लबहरू 12 बजेपछि बिहानसम्म खुलिरहेको हुन्छ जहाँ चाहिँ सेफ्टी छ त्यहाँ चाहिँ बन्देज लगाइएको छ यो मलाई लाग्छ अहिले त कस्तो मलाई फिल भइरहेछ भनेपछि चाहिँ हामी चाहिँ हामी जति इन्भल्भ छौँ त्यति नै छौँ कि अरू सबै इन्डस्ट्री एकातिर छ सबैले चाहिँ जस्तो कि निर्मातासँग गएर चाहिँ हाम्रो विरुद्धमा चाहिँ आवाज उठाउनुहुन्छ विकास बोर्डमा म पनि निर्माता होइन उहाँहरूले चाहिँ मेरो हितको लागि होइन उहाँहरूले चाहिँ कसरी दबाउन सकिन्छ भनेर विकास बोर्डमा सल्लाह दिन जानुहुन्छ जुन चाहिँ रिलिजकै कुरा छ जुन चाहिँ इन्डियामा आसिसन फिल्मबाट बनेको काठमाडौँ भनेर चाहिँ प्रडक्सन हाउस त्यहाँबाट बनेको फिल्म डब इन्डियामा आएर डब भएर आएको भनेर सेन्सर पास छ हाम्रोमा चाहिँ यो नेपाली फिल्म होइन भनेको छ क्या यहाँ यो चाहिँ विदेशी फिल्म भनेर चाहिँ हामीले 15% चाहिँ एक्स्ट्रा हामीले चाहिँ तिर्न पर्ने पर्छ भन्ने खालको चाहिँ यो टिका टिप्पणी भयो हाम्रो एकदमै रस थियो हामी नेपालमा अलि एक दुई दिन पछाडि आउने हाम्रो सेड्युल थियो तर सेन्सर नै रोकिएपछि चाहिँ हामी अहिले आउनु पऱ्यो म दुईचोटिसम्म हाम्रो विकास बोर्डको अध्यक्षज्यूसँग भेट भयो तर चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ चिठी पठाएछौँ भन्ने खालको तर्कहरू दिनुभयो अब नीति नियम आफ्नो ठाउँमा छ होला तर यो विदेशी फिल्म भन्न मिलेन नि त यसलाई कसरी चाहिँ हाम्रो फिल्म बनाउन सकिन्छ त विभिन्न भाषामा त फिल्म बनाउन सकिन्छ होइन पहिला पनि बन्दै आएको अङ्ग्रेजी भाषामा बनेको छ त्यो हुनाले चाहिँ मलाई चाहिँ साथ कतैबाट पनि भएन यो अहिले मैले जुन रिलिज एक हप्ता पछाडि छ अगाडि नै हतोत्साहित बनाइएको खास हाम्रो सेड्युल अनुसार भोलि गुजरात पर्सि बेङ्गलोर त्यसपछि इभन दुबईको लागि सेड्युल अनि 21 इन्डियन आइडललाई चाहिँ प्रिमियर 22 त्यहाँको बलिउडको स्टार मेकर डिरेक्टरहरूलाई प्रिमियर गरेर 23 ग्रान्ड रिलिज गर्ने प्लान थियो अब हामी 3-4 दिन त यहाँ सेन्सरको लपडामा र यो फिल्म डेभलपमेन्ट ट्याक्सको चक्करमै लाग्ला जस्तो भइरहेको छ होइन प्रचारको पिक 7 दिन चाहिँ हामीहरू जे चिजमा हुनुपर्ने प्रमोसन होइन पोलिटिक्समा लाग्नुपर्ने अवस्था आइरहेको छ होइन यसले गर्दा अल्टिमेटली घाटा त हामीलाई हुन्छ 15% तिर्न ठुलो कुरा भएन 25% 50% लानु छ भने पनि लगाउँ अघि लक्ष्मीजीले भन्नुभएको जस्तो एज अ आर्टिस्ट एज अ फिल्म मेकर हामीहरू पैसा कमाउनु हुँदैन ज्यादाभन्दा ज्यादा दर्शकले फिल्म हेरुन् भन्ने पक्षमा हो 50% लैजानु छ लैजानु तर त्यो 11 बजे बन्देज लगाएर 8:30 बजे पछाडि सोनै नआउने 9:30 बजे सोनै हाल्न नसकिने अवस्था चाहिँ एटलिस्ट त्यति चाहिँ हटाइदिनु मलाई के भन्ने अब मैले प्रकाशको बेलामा मैले भनेको थिएँ कि यो कसैले पनि ममाथि प्रहार गरे जस्तो लाग्दैन उहाँ एउटा अभिभावक हो 30 वर्ष फिल्म इन्डस्ट्रीलाई दिनुभएको छ उहाँले डिजर्भ गर्नुहुन्छ त्यो पोजिसन भनेर मैले रिपोर्टर्स क्लब बाहिर भनेकै हो अनि त्यस्तो त्यो कम्पिटिसन भन्ने कुरा केही छँदै छैन कम्पिटिसनकै थियो भनेदेखि त 5 वर्षदेखि निरन्तर न्युजमा कम्पिटिसन भनेर आइरहेको थियो मैले कहिले पनि त्यो भनिनँ आजको दिनमा फिल्मले बोल्छ नि त होइन मेरो कम्पिटिसन सिर्फ बेटर गर्नुमा मात्र थियो आफैसँग क्या होइन त्यो चिज आज रिजल्टले पनि बोल्छ म आज पनि मान्दिनँ कम्पिटिसन छ भनेर यदि कसैले त्यस्तो सोच्नुहुन्छ भने सिर्फ के भन्छु भने खुट्टा कहाँसम्म तान्ने आफ्नो हातले भ्याउँदासम्म टुप्पोमा चढिसकेपछि कहाँ गएर खुट्टा तान्ने होइन त्यही भएर खुट्टा तान्ने पनि आफ्नो लेभलकोसँग आफूले भ्याउनेसँग मात्र तानेर तान्न सकिन्छ त्यही हो तपाईँहरूले त्यो जुन हिसाबले भन्नुभयो त्यो नहोस् त्यो होइन होला तर यो जुन 11 बजेको ब्यान छ त्यसलाई चाहिँ लिफ्ट गर्नु बरु ट्याक्सको कुरा चाहिँ कसरी हुन्छ पछि बिस्तारै एड्रेस गर्न सकिन्छ त्यही नै हो अब यस्तो हो यदि त्यो हो भने त विकास बोर्डकै पर्मानेन्ट जब दिए हो त राजालाई त हटायो भनेदेखि त्यो विकास बोर्डको पोजिसन पर्मानेन्ट हो त त्यहाँबाट अब यो निर्णय हुँदै छैन त अनि म त यहीँ छु नि त म त अर्को 10 वर्ष 20 वर्ष यही फिल्म इन्डस्ट्रीमा हुन्छु होइन उहाँलाई त्यहाँबाट निस्किनु छैन र मैले गलत नीति नियम लगाउने स्वविवेक प्रयोग नगर्ने अरूबाट गाइडेड हुने व्यक्ति त्यो ठाउँमा बस्न लायक छैन भने अब विभिन्न तिक्रमबाजी फेरि पनि यही स्टेटमेन्टको कारणले चाहिँ अवधारणा भयो भने यसको
त्यो त दर्शकलाई नै स्वतः थाहा हुन्छ नि, दर्शक हलमा गएर टिकट माग्नुहुन्छ, फिल्म रेडी छ, नेपाली फिल्म सेन्सर भइसकेको छ, नेपाली फिल्म लाग्छ, हिन्दी फिल्म हामीहरू दुई हप्ता पछाडि देखाउँला, एक हप्ता पछाडि देखाउँला, नभए इन्डिया गएर हेर्छु भन्ने मान्छे पनि छ, इन्डिया गएर हेर्नुहुन्छ होला, केही समस्या छैन। हामीलाई पैसा कमाउने इन्टेन्सन होइन, हाम्रो मेहनत अडियन्सले हेर्न खोजेको चिज देखाउँ भन्ने मात्रै हो क्या। तिन तिन वर्षसम्म कसैले एउटा फिल्मलाई मेहनत गरेर बस्छ भने 5 करोड लगाएर क्या, सिर्फ अडियन्सको माया पाउनलाई होइन भने। ओके, भनिसकेपछि जस्तो केही समय अगाडि विकास बोर्डले तपाईँहरूलाई शुभकामना र सम्मान तपाईँहरूलाई चाहिँ दिइहाल्यो, त्यो सम्मान देखिरहँदाखेरि जति पनि फिल्मकर्मी क्षेत्रमा चाहिँ एउटा राम्रो फिल्म चाहिँ इन्टरनेसनली जाँदाखेरि सपोर्ट हुनुपर्छ भन्ने थियो र त्यो म्यासेज गएको थियो, त्यो चाहिँ के देखावटी थियो? त्यो ठ्याक्कै पानीमाथि ओभानमै बन्नलाई पहिलेबाट स्ट्राटेजी देखियो, उहाँहरूले सम्मान केको लागि गर्नुभएको त? त्यो सम्मान दिनुभयो, म पनि खुसी भयो। कमसेकम विकास बोर्ड त हाम्रो घर हो नि त, हामी त परिवार हो, अनि उहाँहरूले सम्मान गर्दा खुसी लाग्यो कि ए सम्मान गर्दो रहेछ, राम्रो काम राम्रो रिजल्ट आउँदा एउटा मिहिनेत गरेर चाहिँ एउटा रिजल्ट दिँदाखेरि सम्मान गर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो त्यति बेला। तर हिजो हाम्रो विकास बोर्डमा के भयो भन्दाखेरि चाहिँ हिन्दी फिल्मको हामीले चाहिँ चिठी हामीले चाहिँ हिन्दी भाषाको नेपाली फिल्म प्रेमजी 3 सेन्सर गर्न पऱ्यो भनेर लेटर पठायौँ। लेटर पठाउँदाखेरि चाहिँ उहाँले निर्माता सङ्घदेखि लिएर सबैलाई डाकेर चाहिँ सल्लाह लिनुभयो। विकास बोर्डमा त सल्लाहकार छन्, एउटा समिति छ, समितिले चाहिँ एउटा निर्णय गरेर चाहिँ सञ्चार मन्त्रालय पठाउनु पर्ने, सञ्चार मन्त्रालयबाट के निर्णय आउँछ त्यो पारित गर्नुपर्ने, सबै चाहिँ आफ्नो जो आफ्नो वरिपरि घुम्ने सबै चाहिँ आफ्नो जो आफ्नो वरिपरि घुम्ने मान्छेहरूलाई बोलेर बोलाएर चाहिँ उहाँले सल्लाह लिनुभएको छ, स्पष्टीकरण दिनुभएको छ निर्माता सङ्घबाट बस्छ। जब कि हामी 2 चाहिँ विश्वभरि हाम्रो नेपाली फिल्म चल्नपर्छ, सन्तोष सेनको प्रेमगी 3 भन्दैन विदेशमा, नेपालको प्रेमगी 3 भन्छ, तर चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ यिनीहरू माथि गयो, यिनीहरूको चाहिँ पहिला हुन नपर्ने यिनीहरूको भयो, यिनीहरूले बढी चाहिँ यिनीहरू धेरै माथि गयो, अब हामी त्यहाँ पुग्न सक्दैनौँ, कसरी हुन्छ यिनीहरूलाई चाहिँ निचरौँ, यिनीहरूलाई चाहिँ अगाडि बढ्न नदिउँ भन्ने धारणाले चाहिँ हामीलाई चाहिँ यो अङ्कुशी लगाउने कार्यक्रम भइरहेको छ। त्यो सम्मान पनि मैले देख्दाखेरि तपाईँको चेस खेल्दाखेरि के हुन्छ, म एउटा प्यादा मर्न दिन्छु त्यसपछि म अर्को स्ट्राटेजी हान्छु भने जस्तो, आज भोलिको दिनमा गएर मैले सो रिस्ट्रिक्ट गर्दाखेरि मैले ट्याक्स हान्दाखेरि विकास बोर्डले असहयोग गर्यो भन्ने आवाज आउँदा कहाँ हुन्छ, मैले त तिमीलाई सम्मान गरेका छु भनेर भन्नको लागि नियोजित ढङ्गले गरेको देखियो होइन। नभए यदि सम्मानै गर्ने भए न 100 करोड कमाएको न 100 दिन चलेको, के को लागि सम्मान गरेको त? मुम्बईमा होर्डिङ ठडाको लागि सम्मान गरेको त? त्यतिखेरै अचम्म लागिसकेको थियो, मुम्बईमा होर्डिङ ठडिँदैमा के को लागि सम्मान हो त यो होइन? दाईहरूले इन्भिटेसन आइसके पछाडि त्यसलाई सहर्ष स्वीकारेर जानुभयो, तर अहिले आएर हेर्दाखेरि त्यो सिर्फ चेसको एक स्टेप अगाडि थियो, अहिले आएर रियल गेम चाहिँ चेकमेट लाउने खालको गेम चाहिँ अहिले हुँदैछ अब होइन। म त्यो बेला उपस्थित हुन पाइनँ, म त धन्य भन्छु म गइन छु। ओके, अब जस्तो सङ्घ संस्थाको कुरा गर्नुपर्दाखेरि निर्माता सङ्घले जुन किसिमको अभिव्यक्ति र प्रेस रिलिज पनि आइसक्यो, जस्तो विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू भनेको नेपाली चलचित्र क्षेत्रलाई चाहिँ क्षेत्रको जुन सम्बन्धित व्यक्तिहरूलाई बनेको संस्था हो नि त, उसको हक अधिकारको लागि काम गर्ने संस्था हो, त्योबाट तपाईँहरूलाई साथ भएन भन्ने छ कसरी हुन्छ तपाईँको? जस्तो कि मैले त पहिलोचोटि काम गरेँ, अब नेपालमा हिन्दी चलाउँछु भनेर हामीले गरे होइन, हामीले चाहिँ विश्व बजारमा हिन्दीको दर्शक धेरै छ, जो चाहिँ हामी त्यहाँ जसरी साउथ फिल्म अहिले हामी अल्लु अर्जुनको फ्यान किन छौँ, हिन्दीमा डब भएर आएर बुझ्दैनौँ नि त, हाम्रो पनि त्यसरी जान्छ विदेशी मार्केटमा, विदेशी दर्शकले हेर्छ भनेर बनाएको, तर हाम्रो दर्शकले डिमान्ड गर्नुभयो हिन्दी पनि चाहिन्छ हामीलाई भनेर, संसारभरि चाहे हिन्दीमा जाओस् चाहे नेपाली चाहे इङ्ग्लिस, त्यो हाम्रो मनाङ हाम्रो लोकेसन त त्यही हो नि त, मान्छे दर्शकहरू त्यो फिल्म हेरेर फिल्म टुरिज्मको मार्फतबाट आउने त त्यही ठाउँ हो। मलाई खालि सल्लाह लिनु भएन, किन भन्दाखेरि चाहिँ तिमीहरूको अर्को भाषामा चलाउने भयो चाहिँ तिमीले यो डकुमेन्ट लिएर आऊ है भनेर भन्नु पर्दैन पहिला आऊ, पहिले चाहिँ सबै त्यो के अरे जो जो मलाई चाहिँ यो देशद्रोही यो चाहिँ मलाई मेरो नेगेटिभ जो जोले चाहन्छ त्यो मान्छेहरूलाई बोलाएर सल्लाह लिन त भएन नि त। तपाईँको निर्मातासँग अब हामी जाने कसरी, चाहे आइदर विकास बोर्ड या निर्मातासँगबाट जाने हो होइन, एज अ निर्माता निर्मातासँगले नै के भन्छ त्यसलाई विज्ञप्ति के नोटिस निकालिरहेछ देशद्रोही भनेर, अनि 15% ट्याक्स लाउनुपर्छ यसलाई भनिरहेछ होइन, जसले साइन गर्नुभएको छ नि उहाँ 2 अगाडि हाम्रै डिस्ट्रिब्युटरसँग भेटेर मेरो फिल्म पनि यसरी गरिदिनुहोस् त्योभन्दा मेरो फिल्म राम्रो छ भन्न पुगेको मान्छे हो है, उहाँको फिल्म हेरेर तपाईँको फिल्म लायक छैन भनेर फिर्ता पठाइएको मान्छे हो, उहाँ आफै आज चाहिँ त्यो मान्छे देशद्रोही भनेर राख्नुभएको छ है।
मुख्य अब यति यति ठुलो हामीले किनभनेदेखि त अभियसली नेपाली फिल्म क्षेत्रको लागि यति ठुलो सफलता तपाईँहरूले लिएर चाहिँ गइरहनु भएको छ, त्यो हुँदाखेरि फिल्म कर्मी र फिल्म क्षेत्रबाट चाहिँ तपाईँहरूलाई पर्सनली यो टाइममा कतिको कल आइरहेछ, कसको कल आइरहेछ, के छ कसैको आज अहिलेसम्म मलाई कसैले म्यासेज गरेर बधाई छ भने कसैले भन्छ, एकाध जो मेरो साथीहरू जसले मलाई राम्रो शुभचिन्तकले पायो फिल्म इन्डस्ट्रीको, इभन विकास बोर्डको कोही कार्य समितिदेखि लिएर अध्यक्षले पनि मलाई त्यो जब हाम्रो एनाउन्समेन्ट भयो पोस्टर त्यति बेला बधाई दिएको छ प्रदीपजीलाई। अब यसै त कस्तो भन्दाखेरि चाहिँ हामी कसैसँग चिया खाएर हामी चाहिँ गफ गर्दैनौँ, हामी खालि चाहिँ काममा फोकस हुन्छौँ, हामी चाहिँ कसरी हुन्छ त्यो कामलाई चाहिँ ठुलो बनाऊ अगाडि जाउँ राम्रो इन्डस्ट्रीलाई ठुलो बनाऊ हाम्रो दर्शकहरू चाहिँ बढाउँ भन्नेतिर लाग्छौँ। तर चाहिँ हाम्रो यहाँ चाहिँ के छ भन्दा एउटा सफलता जुन हामीले चाहिँ एउटा किल्ला गाड्न सफल भयो विश्व बजारमा अहिलेदेखिबाट हाम्रो आएको सिलाउँ तपाईँको इमि फर्स्ट विक मात्रै हाम्रो फिल्म राम्रोसँग लागेन भने सेकेन्ड विक धेरै फिल्महरू आउँदैछन्, बलिउडका ठुला ठुला फिल्महरू आउँदैछन् होइन, एक विक मात्र हामीलाई च्याप्यो भनेदेखि यिनीहरू सिद्धिन्छन् भनेको चाहिँ देखिन्छ, वर्ल्ड वाइड नै क्या ग्लोबल्ली नै अरू फिल्महरू ठुलाहरू आउँदैछन् नि त होइन, हाम्रै डेटमा पनि छ तर त्यो त्यति म्याटर नगर्ने खालको छ, नेक्स्ट विकलाईसम्म पुग्ने चाहिँ रिस्ट्रिक्सन देखियो, अब कुन प्रोसेसबाट जाने के गर्ने भन्ने हामीहरू अब छलफलमा छौँ, यो विषयलाई अब यहीँ टुङ्गौँ अरू कुनै विषयमा कुरा गर्छ। यस्तो भयो मैले पनि त्यही भनेको थिएँ अघि तपाईँको मलाई त थाहा छैन हिन्दीमा मैले हिन्दी भाषामा स्वरङ्कन गर्नको लागि चाहिँ संचार मन्त्रालयबाट चाहिँ एउटा निवेदन दिन पर्दो रहेछ म हिन्दी भाषामा गर्दैछु भनेर, तर त्यो मलाई थाहा थिएन, त्यो मेरो मिस्टेक भयो गल्ती भयो, तर विकास बोर्डले जब मेरो लेटर गयो उहाँले त ल अब पनि त प्रोसेस गर्न सकिन्छ नि त थाहै नपा होइन उहाँहरूले तपाईँको एउटा लेटर कम्छ ल्याउनै भन्न सक्नुहुन्थ्यो तिमीहरूको स्वरङ्कनको चाहिँ अनुमति लिए छैन अब गएर लिएर आऊ अनि त्यहाँदेखि यसरी यसरी प्रोसेसमा गएपछि यो नेपाली फिल्म हुन्छ नेपाली फिल्म सरस्वती सुविधा पाउँछ भन्न सकिन्थ्यो नि त सबै त्यो के अरे इन्डस्ट्रीको चाहिँ जो मलाई चाहिँ यो धेरै चाहिँ यो भयो भने चाहिँ नेगेटिभ जुन सेन्स राख्नुहुन्छ म माथि त्यो मान्छे मान्छेलाई बटुलेर चाहिँ अनि त्यहाँबाट दिन मिल्दैन अनि तर देशद्रोही हुन्छ यो यो भन्न यो आरोप लगाउन त देशद्रोही र राष्ट्रघाती भन्ने शब्द त गम्भीर कृष्णजीलाई के लाग्छ यस्तो गन्जागोलहरू होइन धेरै नराम्रो लाग्छ यसरी हामी एकअर्काकै खुट्टा तानेर होइन आफै मात्र अगाडि बढौँ आफै खाउँ आफै लाउँ भन्ने जुन प्रविधि मैले देखेँ साह्रै नराम्रो लाग्यो। के भन्न चाहन्छु भने यो बडा दसैँमा चाहिँ सबैलाई शुभकामना यही नै दिन चाहन्छु। त्यति अब राजनीति थाहा छैन तिमीले राजनीति बारेमा बोल्न हामी त अब दर्शकको लागि फिल्म बनाएको मैले अब 15% होइन 50% लान्छ भने पैसा बरु नआओस् मलाई एक सुखा पनि नआओस् तर दर्शकले फिल्म हेर्न पर्ने दर्शकको लागि फिल्म देखाउने भोलिदेखि बरु नमस्कार हामीलाई इन्डस्ट्रीमा हामी त्यहाँ काम गर्दैनौँ यहाँ त्यो निवेदन लिन जाने फुर्सद पनि छैन भोलि आज बेलुका हामी मुम्बई हिँड्नुपर्ने हो यही समस्याहरूले गर्दाखेरि कागजपत्र बटुल लिएर लास्ट आवरमा आएर त्यो चक्करले गर्दाखेरि हामीहरू अड्कियौँ हामी भोलि बिहानै मुम्बई फेरि प्रमोसनमै एज इट इज जाँदैछौँ चाहे 15% चाहे 25% जति दिने लिए हुन्छ फिल्म हामी जसरी लाग्छ त्यसलाई के चाहिँ हाम्रो अझै के कुरा भयो त्यहाँ कार्य समितिमा भन्दाखेरि मलाई सबै त्यहाँ चाहिँ मलाई पनि भन्ने मान्छेहरू आए कार्य समितिमा के कुरा भयो भन्दाखेरि तिनीहरूले 1700 थिएटरमा लगाओस् कि 17,000 थिएटरमा लगाओस् हाम्रो देशलाई के फाइदा भयो भने अरे बाबा कस्तो मूर्ख मान्छेहरू यत्रो 1 अरब पर्यटन बोर्डले 1 अरब खर्च गर्दा नहुने प्रमोसन भइरहेको छ विश्वभरि बजार नेपाली फिल्म प्रेम गीत 3 नेपाली फिल्म प्रेम गीत 3 भनेर चाहिँ भारतीय मिडियाहरूले विश्व बजारमा चाहिँ तिनीहरूले चाहिँ कभरेज गरिराखेको अवस्थामा देशले के पायो भने यो हिमालयको सुन्दर दृश्यहरू विदेशको दर्शकले हेर्नु भनेको त्यो नेपालको प्रमोट संसारले इन्डियाको अडियन्सले के भनिरहेको छ ओहो यो त हाम्रो इमेजिनभन्दा बाहिरको स्वर्ग जस्तो भिएफएक्स गरेर बनाएको जस्तो दृश्य त रियल रहेछ भनिरहेछ हामी बारम्बार कहाँ त गएर युरोप 8-8 घन्टा प्लेन चढेर गएर यहाँ 2 घन्टा पर हाम्रोमा छ भनिरहेछौँ बारम्बार होइन कनिको चाहिँ हिन्दीमा बुझाइरहेछौँ त्यहाँनिर अहिले आज देशले के पायो भनिरहेछ अब जे भए पनि राम्रो बनेको छ भने अभियसली धेरै दर्शकहरूले
गीतको प्रेम गीतको लागि त प्रेम अब यो वर्ल्डकै सबैभन्दा प्यारो मान्छे हो है धेरै प्यारो मान्छे धेरै माया गर्ने मान्छे यो अब के भन्ने संसारै हो भनौँ न गीतको लागि प्रेम नभनिकन होइन निन्द्रा पनि पुगेको छैन होला तपाईँहरूको होइन यसरी लाग्नु भएको छ अब सन्तोष सेन दाई चाहिँ कस्तो पाउनु भएको पर्सनली यत्रो टोरमा हिँड्दाखेरि पर्सनली पर्सनली उहाँको चाहिँ मलाई के कुरा मनपर्छ भन्दाखेरि उहाँ रिसाए पनि खुसाए पनि जे गरे पनि उहाँको आवाज उहाँको सुर चाहिँ एउटै हुन्छ कि उहाँ रिसाएको थाहा नै पाउँदैन अनि अहिले पनि हेर्नुहोस् अब उहाँको मुडको थाहा नै हुँदैन उहाँको बोली जतिखेर पनि एक सरको हुन्छ ओके अब जस्तो यो विवादको कुराहरूलाई थाती राखेर होइन अलिकति रमाइलो फुर्सदै छ इन्डियामा हुँदाखेरि तपाईँहरू हाँसी खुसी क्या मजाले प्रमोसन गरिरहनु भएको हुन्छ नेपाल आउँदाखेरि यस्तो विवादको कुराहरू गर्नुपर्छ एकदमै अब हातमा हात दिएर अगाडि बढे त कसरी विवाद हुन्छ भने एक्ज्याक्टली हाम्रै पालामा घट्नपर्ने घटना किन सबै कुरा होइन सम्मान कार्यक्रम आउनुहोस् है भनेर फोन मलाई पनि आएको थियो दाईलाई पनि आएको हो ए तपाईँहरू त हिन्दीमा गर्नु लागेको रे भनेर सुनेको थियो त्यो त यस्तो यस्तो कागज बनाउनुपर्छ नि बनाएको छ कि छैन चाहिँ नभनिदिने यो स्ट्राटेजी देखि कस्तो खतरा स्ट्राटेजी हो त्यो यो ओके अब अलिकति रमाइलो कुराकानी गरौँ न सँगै अनि इन्डियामै पनि हाम्रो नेपाली भाषी दर्शकहरू धेरै हुनुहुन्छ त्यहाँनिरको फिडब्याक चाहिँ के थियो होइन तपाईँहरू जुन प्रमोसनमा दौडानमा धेरै कुराहरू अनुभव गर्न पाउनुभयो के कस्तो थियो प्रदीपजीबाट आज दाइले एउटा भिडियो सेयर गर्नुभएको छ त्यो दिल्लीबाट लखार ल्याएको गाडीवाला होइन हेर्नुभयो कि हेर्नुभएको छैन तपाईँले नेपाली अडियन्सको कुरा गर्नुभयो नेपाली अडियन्सले त मैले धेरै भनिरहेको हाम्रो आमाहरूको उमेरको माधुरी श्रीदेवीको एक्ट्रेस र होइन हाम्रो आमालाई सँगै राख्दाखेरि यो त राम्री राम्री चाहिँ यसलाई आमा भन्छु भनेर भन्दैनौँ नि हामीहरू राम्री होस् नराम्री होस् आमा भनेको आमा हो होइन नेपाली फिल्म हाम्रो प्रेमी चाहिँ राम्रो होस् नराम्रो होस् मतलब छैन हेर्ने हो किनभने फर्स्ट टाइम वर्ल्ड वाइड लाग्दैछ मैले बुझेको त्यति हो नेपाली अडियन्सको लागि होइन अब बाँकी रह्यो हिन्दी अडियन्सको लागि ओहो कस्तो राम्रो ठाउँ रहेछ ओहो कस्तो राम्रो मिहिनेत गरेर रहेछ हाम्रो छिमेकी भनेको अहिलेसम्म हामीले उहाँहरूको बारेमा बुझ्नै पाएको छैन रहेछौँ उहाँहरूको कुराहरू सुन्दाखेरि त यति धेरै मिहिनेत गरेर बनाएको फिल्म रहेछ यहाँ 100-100 करोड लगाएर बनाउने फिल्म त उहाँहरूले त 8-10 करोडमा बनाउनु भएछ भनेर उहाँहरू पनि क्युरियस हुनुहुन्छ त्यही क्युरियस भएका एउटा टिम चाहिँ हामी देहरादुनको कन्सर्ट देहरादुनमा हाम्रो प्रमोसन हुँदैछ भने थाहा पाएर दिल्लीबाट गाडी लिएर देहरादुन आउनु भएको रहेछ 5-6 जना केटाहरू कन्सर्ट हाम्रो प्रोग्राम भइरहेको थियो अगाडि हल्ला गरिरहनु भएको थियो रक्सी खाएको हो कि जस्तो लाग्यो डरायो अनि त्यहाँबाट हामी चाहिँ उसले ओभरटेक गर्न खोज्ने हाम्रो गाडी यताबाट थियो हाम्रो अनुभव र फरक कोण भन्ने मान्छेले उहाँले भिडियो पनि खिच्दै हुन्थ्यो सेक्युरिटीको लागि क्या पछि उनीहरूले केही गरे पनि प्रुफ हुन्छ भनेर करा गरेछ पछाडि त्यो चाहिँ आउनुको इन्टेन्सन के रहेछ भन्दाखेरि चाहिँ अब उसले एउटा अभिव्यक्ति दिएको थियो त्यो सायद चाहिँ मुम्बईको इन्टरभ्यूमा होला यो इङ्ग्लिस भाषा चाहिँ यो संसारभरिको लागि होला तर म हिन्दी दर्शकको मनमा बस्न चाहन्छु त्यही भएर टुटे फुटेको हिन्दी बोल्छु भन्ने खालको उसले जुन अभिव्यक्ति त्यो मन पराएछ त्यसपछि चाहिँ त्यो क्लिप हेरिसकेपछि चाहिँ उसले चाहिँ ट्रेलर हेरेछ त्यहाँबाट चाहिँ त्यहाँ तारिफ गरेको थियो कि हाम्रो त्यो लोकेसन अनि त्यहाँबाट त्यो हाम्रो स्टोरी अनि त्यो त्यो मान्छेहरू चाहिँ हाम्रो होटेलसम्म फलो गर्दै आए उनीहरूको गाडी त्यहाँ बलिउडलाई के भन्दै थियो अनि त्यसपछि उनीहरूले के भने नि हामी चाहिँ तपाईँलाई भेट्नै भनेर चाहिँ आएको तर त्यहाँ भेट्न दिएन तर उनीहरूले ड्रिङ्क्स केही गरेको रहन्छ भने चाहिँ इन्डियन अडियन्समा पनि त्यस्तो